तपाईहरुलाई विश्वास छ एमसीसी पास हुन्छ जसरी टेबल गर्न सहयोग गर्ने विश्वासकै आधारमा टेबल भएको शेरबहादुर देउवाले पनि एमसीसीमा मत हाल्नका निम्ति उहाँले आफ्नो अनुहार 5 चोटि बालुवाटारको ऐनामा हेर्नुहुन्छ र भन्नुहुनेछ जनतालाई साँची राखेर म यो एमसीसी को पक्षमा मत हाल्दिन। नमस्कार, कार्यक्रम जनताका कुरामा यहाँहरु सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। हामीले निरन्तर रूपमा एमसीसी का विषयमा कुराकानी गर्दै आइरहेका छौं। एमसीसी का विषयमा पक्ष र विपक्षमा बहस पनि भइरहेको छ। दिनौको सडक प्रदर्शन पनि जारी छ। एमसीसी लाई लिएर सडकदेखि सदनसम्म विवाद जारी छ। एक थरीले भनिरहेको छ एमसीसी चाँडो भन्दा चाँडो संसदबाट अनुमोदन गराउनु पर्यो भनेर जोड बल दिइरहेको छ भने अर्को पक्ष भनिरहेको छ एमसीसी यथास्थितिमा पास गराउनु हुँदैन, संशोधन गरेर मात्रै पास गराउनु पर्छ भनेर जोड बल गरिरहेको छ। यो बीचमा नेपालमा अमेरिका र चीनको एउटा जुन भूराजनीतिक चपेटामा नेपाल पर्यो, यसले गर्दा नेपालको एउटा अस्तित्वमाथि नै खतरा उत्पन्न भएको छ भनेर पनि प्रश्नहरू उठिरहेका छन्। हामीले लामो समयदेखि एमसीसी को विषयमा रहेर विशेष कुराकानी गर्दै आइरहेका छौं। एमसीसी ठीक छ या बेठिक छ, यस विषयमा विज्ञहरूले आफ्नो धारणा व्यक्त गरिरहेका छन्। एमसीसी को विषयलाई लिएर सडकमा दिनहुँ प्रदर्शन जारी छ र यसले गर्दा नेपाली जनताको जनजीवनमा पनि केही प्रभाव परेको छ। सडक प्रदर्शन छ जुन जामले गर्दा नेपाली जनताको जनजीवनमा पनि केही प्रभाव पारेको छ। आज हामी जनताका कुराका कार्यक्रमको माध्यमबाट विशेष गरी एमसीसी लाई केन्द्र बिन्दुमा राखेर कुराकानी गर्नेछौँ। आजको हाम्रो छलफल हुनुहुन्छ नेकपा एकीकृत समाजवादी पार्टीका भातृ संगठन अनेरा सुब्युका अध्यक्ष सुदेश पराजुली, त्यसैगरी अर्का सहभागी हुनुहुन्छ नेपाली कांग्रेसका युवा नेता डीबी सुनार। उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद, नमस्ते। सब प्रारम्भ गर्छु म सुदेश पराजुलीज्यूबाट। अब तपाईहरु सडकमा सेतो कात्रो बाँधेर प्रदर्शन गरिरहनु भएको छ। तपाईहरुले एमसीसी खारेज गर्नुपर्छ या एमसीसी संशोधन गरेर मात्रै पास गर्नुपर्छ भनेर दिनौ तपाईहरुले प्रदर्शन गरिरहनु भएको छ। तर तपाईकै पार्टीका नेता चाहिँ एमसीसी टेबल गर्न सहमति जनाउने, यो कस्तो नाटक हो? यसलाई मूलभूत रूपमा यसरी बुझौँ कि जस्तो लाग्छ हैन। तपाईको प्रश्नलाई धेरै धन्यवाद छ। अहिले जुन ढङ्गले हाम्रो अनुदान अमेरिकी सहयोग अनुदानको बारेमा ठुलो बहस विवाद र यत्रो आन्दोलन चलिरहेको छ हैन, यसको पृष्ठभूमिमा गएर हामीले आफ्ना दृष्टिकोणहरू बनायौँ भने सबभन्दा चाहिँ त्यो जगलाई बलियो हुन्छ जस्तो लाग्छ मलाई। र अर्को कुरा तपाईले जोडिहाल्नुभयो आन्दोलनको सन्दर्भ र पार्टीको भूमिका हैन। हामी अनेरा सुब्यु हिजो विगतदेखि नै देशभक्तिपूर्ण आन्दोलनको नेता सङ्गठन हो, राष्ट्रियताको पहरेदार हो हैन, जनजीविकाको सन्दर्भमा चाहिँ अग्रभागमा उभिएर लड्ने सङ्गठन हो। त्यसो भएकाले पार्टीले बेला बेलामा गलत गर्छ अथवा पार्टीका नेताहरूले गलत मान्यता बोक्नुहुन्छ भने उहाँहरूको विरुद्धमा पनि गतिलो ढङ्गले आवाज बुलन्द पार्ने, उहाँहरूलाई सच्याउनका निम्ति दबाब जगाउनको भूमिका खेल्ने हैन। विद्यार्थी आन्दोलन नै प्रतिपक्ष आन्दोलनको नेता सङ्गठन हो। त्यो प्रतिपक्ष आन्दोलनको नेता सङ्गठनको रूपमा हामी सडकमा उभिएर आन्दोलन गरिरहेका छौँ। अब पार्टीको सन्दर्भको कुरा तपाईले संसदको कुरा गर्नुभयो। मलाई पार्टीको दृष्टिकोण त मैले त्यति उपयुक्त ढङ्गले राख्न नसकौँला, तर मैले पार्टीलाई सुझाव चाहिँ दिन सक्छु। त्यो एमसीसी को सन्दर्भमा जुन ढङ्गले टेबलिङ भयो त्यो कुरा चाहिँ पार्टीले नगरेको भए त्यो अपेक्षा जनताको थियो। तर फेरि हामी कहाँ छौँ भन्दाखेरि हामी गठबन्धनको परिस्थितिमा हाम्रो पार्टी छ, हामी चाहिँ सहकार्यको परिस्थितिमा छौँ। तपाईले भनिहाल्नु तपाईहरुको पार्टी अहिले गठबन्धन सरकारमा छ। जसरी प्रधानमन्त्रीले कि एमसीसी टेबल गर्न सहमति जनाउनुस्, होइन भने सरकारबाट बाहिरिनुस् भनेर धम्की दिएपछि तपाईहरु बाध्य भएर एमसीसी टेबल गर्न लाग्नु भयो नि त? होइन, तपाईकै भाषामा प्रधानमन्त्रीले भन्नुभयो कि भन्नु भएन हैन, तपाईलाई पनि जानकारी छैन, हामीलाई पनि छैन प्रधानमन्त्रीले यसरी भन्न सक्नुहुन्छ कि सक्नुहुन्न। त मूलत रूपमा राजनीतिमा यस्तो ठाडै शब्दको अन्य नेताले त्यो भाषा प्रयोग गर्नु भएको छ। अलिक म भन्छु तपाईलाई अलिक जुन सुनाउन चाहन्छु, त्यति अमर्यादित ढङ्गले यस्तो प्रश्न सवाल जवाब अहिलेसम्म गठबन्धनको राजनीतिमा भएको छैन। र यो गठबन्धनको जगलाई अलिकति तपाईलाई बुझाउन चाहन्छु। यो नेपाली कांग्रेसको बलले मात्रै बनेको सरकार होइन हैन। यहाँ चाहिँ ठुलो चाहिँ बलिदानबाट भनौँ न, हिजो केपी ओलीले गरेको निरङ्कुशता, हिजो केपी ओलीले संविधान संसद
गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता जस्ता जुन विषयवस्तु केपीओलीले मिचे उनका विरुद्धमा लड्दै जाँदाखेरि काङ्ग्रेस, माओवादी, हाम्रो पार्टी तत्कालीन चाहिने माधव नेपाल, झलनाथ खनाल त्यो सहकार्यमा पुग्नु पर्यो, त्यो गठबन्धन बनेको र उहाँहरूको बलमा आजको संसद जोगिएको, आज शेरबहादुर देउवा होइन, प्रचण्ड, माधव नेपाल, झलनाथ खनालको जगमा संसद जोग्यो, संविधान बच्यो, गणतन्त्र बच्यो। त्यसो भएको कारणले उहाँले चाहिँ हाम्रो सम्मानित प्रधानमन्त्रीज्यूले त्यसरी भन्नुभएको छैन भन्ने मलाई ठान्छु। र अर्को कुरा चाहिँ अब केही विषयवस्तु काङ्ग्रेसले बोक्ने मान्यता र हामीले बोक्ने मान्यता बिल्कुल फरक छन्, सैद्धान्तिक कुराहरू फरक छन्। त्यसो भएको कारणले हामीलाई केही यो फेरि चाहिँ राष्ट्रभन्दा, हाम्रो पार्टीलाई हाम्रो राष्ट्रभन्दा, हाम्रो देशभन्दा प्यारो चाहिँ गठबन्धन हुन सक्दैन, सत्ता हुन सक्दैन। तपाईँका पार्टीका नेतालाई त्यही भयो त? होइन, म भन्दैछु त्यो भयो त हामी दबावका लागि जन्मेका छौँ नि त, त्यो भएर हामी विद्रोहका लागि उठेका छौँ नि त। त्यो गलत काम गर्छ। विद्रोह के अस्तित्व रह्यो र? त्यस्तो हुँदै हुँदैन। तपाईँले भनेको अस्तित्वै नरहने, समाजको मानिसको अस्तित्व नरहे। तपाईँलाई एउटा कुरा सुनाउँछु, विदेशमा एउटा प्रोफेसरले, एकजना प्रोफेसरले पेन डाउन गर्यो भने देश हल्लिन्छ, बुझ्नु भएन? तपाईँ हाम्रो सङ्गठन यत्रो आन्दोलनमा उभिएको छन्, त्यसको अस्तित्वै छैन भन्ने हुन्छ। देखिएन तपाईँहरू कात्रो बाँधेर जानुभयो बाहिर, तर तपाईँका पार्टीका अध्यक्षले सहमति जनाइदिनु भयो, के अस्तित्व भयो त? तपाईँलाई एउटा पृष्ठभूमि जोडौँ। जतिखेर हामी गणतन्त्रको आन्दोलन गरिरहेका थियौँ, राजाको विरुद्धमा लडिरहेका थियौँ होइन, हामी गणतन्त्र जिन्दाबाद भनिरहेका थियौँ, त्यतिखेर नेपाली काङ्ग्रेसको टावर लिडर गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो। त्यतिखेर तत्कालीन नेकपा एमालेको महासचिव माधव नेपाल हुनुहुन्थ्यो। त्यहाँभित्र पनि गणतन्त्रलाई नरुचाउने मान्छेहरू थिए। हामी सडकमा गणतन्त्र भनिरहेका थियौँ। यो विद्यार्थी आन्दोलनले के गर्न सक्छ र? यो विद्यार्थीले गणतन्त्र भनेर नेपालमा गणतन्त्र आउँछ र? अनि केपीओलीकै भाषण सुन्नुभएको थियो होला नि तपाईँले त्यतिखेर। यो गणतन्त्र भनेको त हामीले आन्दोलन गरेर, जतिखेर अनिराज सुईको रातो घर थियो त्यहाँ चाहिँ नेभी सङ्घका नेताहरू, अनिराज सुईको नेताहरू उभिएर गणतन्त्र जिन्दाबाद भने त्यतिखेर केपीओलीहरू गणतन्त्रबाट चाहिँ बैलगाडा चढेर अमेरिका जानु र गणतन्त्र ल्याउनु नेपालमा उस्तै भनिरहेका थिए। तर त्यो आन्दोलनको अस्तित्वले के गर्यो भन्दाखेरि नेपालमा गणतन्त्र ल्यायो। एकदलीय तानाशाही व्यवस्थाको पक्षपाती माओवादीलाई र अझ गिरिजाबाबुहरूले भनेको त्यतिखेर बेबी किङ, सेरेमोनियल किङहरूको त्यो जनमतबाट पनि गणतन्त्रको पक्षमा विद्यार्थी नेताहरूले ल्याएको त्यो हिस्ट्री त हामीसँग छ नि। तर जोड्दैछु, आज हामीले बोकेको आन्दोलन, आज हामीले पानीको फोरा खाइरहँदाखेरि, हामीले चाहिँ त्यो एमसिसी ओम सुवा भनिरहँदाखेरि आज नेपाली जनता उठेका छैनन्। यो अस्तित्वलाई नेताहरूले स्वीकार्नु पर्दैन, यो चाहिँ हाम्रो जनमतलाई कदर गर्नु पर्दैन। त्यसो भएको कारणले नेताहरूमा अथवा तपाईँको प्रश्नसँग नेताहरूको यदि घमण्ड जन्मिएको हो भने त्यो घमण्डलाई हामीले छिट्टै निरूपण गर्छौँ र समाज अगाडि बढ्छ, बुझ्नु भयो? समाज अगाडि बढ्छ। यो त देशभक्तिपूर्ण आन्दोलन हो। एउटा पैसाका निम्ति राष्ट्रियता, हाम्रो देशभक्तिपूर्ण त्यो स्वाभिमानलाई बेच्ने कसैले कोसिस गर्यो भने उहाँहरूका विरुद्धमा त सिङ्गो नेपाल उत्रिन्छ नि। त्यसो भएको कारणले अस्तित्व सबैको छ। ठिक छ, म उहाँ कहाँ आएँ। जस्तो तपाईँहरूलाई जसरी एमसिसीका विषयमा टेबल गर्नुभयो यति बेला, अब त तपाईँहरूले एमसिसी टेबल गर्नको लागि निकै सङ्घर्ष पनि गर्नुभयो, छलफल पनि गर्नुभयो, अब त आङमा घाम लाग्यो होला नि, होइन? धन्यवाद हिमालजी। प्रश्न अत्यन्तै सान्दर्भिक, विषय वस्तुनिष्ठ र खास गरिकन यो बहसको पाटोलाई जसरी उजागर गर्न खोज्नु भएको छ, यो अत्यन्तै आजको राजनीतिक परिवेशमा अत्यन्तै महत्त्वपूर्ण ढङ्गले उठान भइरहेको विषय छ। अब मूलतः राष्ट्रिय अन्तर्राष्ट्रियसँग जोडिएका मुद्दाहरूलाई राजनीतिक दलहरूले कसरी त्यसलाई लग्ने र कसरी बुझ्ने भन्नेसँग प्रश्न जोडिनुपर्छ भन्ने लाग्छ। आजको दिनमा एमसिसीको पक्षमा जुन ढङ्गले पक्ष विपक्ष मत भिन्नताहरू सार्वजनिक भइरहेका छन्, आइरहेका छन्, सतहमा जसरी यसलाई डिस्कोर्सको एउटा पाटोलाई बढाउन खोजिएको छ, त्यो अत्यन्तै योसँग सम्बन्धित रहेर जुन ढङ्गबाट ओरिएन्टेसन दिन सक्नु पर्थ्यो त्योबाट विमुख भएको हो कि भन्ने लाग्छ। मेरो व्यक्तिगत अमेरिकी सहायक विदेश मन्त्रीको एक कल फोनबाट तपाईँका नेता थर्कमान हुनुभयो, जसले गर्दा एमसिसी टेबल गर्न बाध्य हुनुभयो नि त? होइन, यसलाई यसरी बुझौँ, कसैले फोन गर्दैमा एमसिसी टेबल गर्ने र कसैले फोन नगर्दैमा एमसिसी टेबल नहुने भन्ने विषय थिएन। यो चाहिँ मूलतः नेपालको राजनीतिक दलहरूको आफ्नो स्वाभिमानसँग जोडिएको विषयलाई कसरी संसदीय अभ्यासमा, हामी त संसदीय अभ्यास 2046 सालको प्रजातन्त्र पुनर्स्थापना भइसके पश्चात अहिले हामी संसदीय अभ्यासमा अभ्यस्त दलहरू जति पनि राजनीतिक दलहरू छन् संसदीय अभ्यासलाई स्वीकारेर आएका हुन् नि त। हिजो माओवादीले 10 वर्ष जनयुद्ध लडिरहँदा संसदीय व्यवस्थालाई खारेज गर भन्ने नारा बुलन्द रूपले चाहिँ जनस्तरमा सतहमा लाँदै गर्दा पनि संसदीय व्यवस्था नै राजनीतिक अभ्यासको उच्चतम बिन्दु हो, उच्चतम यो लोकतान्त्रिक विधि हो भन्ने खालको
वातावरणलाई स्वीकारेर आएको सन्दर्भ हो नि त। आज संसदमा जुन ढङ्गले एमसिसीलाई छलफल हामीले हेरेका छौँ नि त, जस्तो भारतको सन्दर्भमा हेर्नुहोस्, विश्वका लोकतान्त्रिक जस्तो जनताको बिन्ती भाउ तपाईँहरूले सुन्नु भएन, जनताले चाहिँ रिक्वेस्ट गरेका छन् एमसिसी टेबल नगर्नुहोस्, सकेसम्म खारेज गर्नुहोस्, संशोधन गर्नुहोस् भनेर जनताहरू दिनौँ सडकमा छन्। तर नेपाली कांग्रेसलाई के लाग्छ, जनताको त्यो बिन्ती भाउ, जनताको त्यो आग्रह तपाईँहरूले मान्नु पर्दैन? अनि एउटा कुरा के बुझ्नुहोस् भने, म तपाईँको यो प्रश्नमा आइहाल्छु, मेरो अगाडिको उत्तर अलि नै बाँकी छ। विश्वको जति पनि लोकतान्त्रिक मुलुकहरू छन्, लोकतान्त्रिक विधिबाट कुनै पनि कुराको छिनोफानो गर्नुपर्छ भन्ने कोणबाट आफूलाई उभ्याउने मुलुकहरू छन्, त्यहाँ एकदमै हेल्दी डिबेट हुन्छ। एमसिसीको सन्दर्भमा पनि हाम्रो संसदमा लगेर यसलाई छिनोफानो गरौँ त भन्ने सन्दर्भबाट जोडिएको विषय छ। जहाँसम्म तपाईँको अर्को प्रश्न छ, सडकमा जनताहरू उर्लेका छन्, यो विषयका गम्भीरतापूर्वक लगेर यसका विरुद्धमा नाराबाजी गरिरहेका छन्। यहाँ सुदैजी पनि हिजो मात्रै लामो समयदेखि उहाँ पनि आन्दोलन एमसिसीको विपक्षमा गरिराख्नु भएको छ। मेरो बुझाइ के हो भने, काठमाडौँको सडकमा मात्रै उत्रेका जनताहरूलाई जनता मान्ने हाम्रो जुन दृष्टि छ, हाम्रो जुन बुझाइ छ, त्यो बुझाइलाई अलिकता परिवर्तन गर्नुपर्छ भन्ने लाग्छ। राजनीतिक होइनन् के कार्यकर्ता मात्रै उत्रे भन्न खोज्नु भएको? लगभग त्यही देखिन्छ। त्यो जनता उत्रेको भए काठमाडौँ लगभग 70 लाखभन्दा बढी आबादी भएको सिटी हो। 70 लाख जनता सडकमा आउनु पर्थ्यो नि त। तपाईँका के विषय आयो? जस्तो सुधीरजी, तपाईँहरू जनता सहित हामी बाहिर आयौँ भन्नुहुन्छ, तर तपाईँहरू कार्यकर्ताको लागि मात्रै रहेछ नि त, यो त एमसिसीको लागि तपाईँहरू बाहिर हुनुहुन्छ, जनता त तपाईँहरूको पक्षमा रहेनछ नि त। अनि यसलाई यसरी बुझौँ कि भन्ने ठान्छु मैले। तपाईँ के अरे चाहिँ यो राजनीतिक लडाइँ हो कि यो देशभक्तिपूर्ण लडाइँ हो भन्ने कुरा हामीले छुट्याउनु जरुरी छ हो। हिजो हामी के अरे चाहिँ नेपाली काङ्ग्रेसले बोकेको मान्यता अथवा माओवादी अन्य दलले बोकेको मान्यतासँग लडाइँ लड्दाखेरि त्यतिखेर कार्यकर्ता अथवा भनौँ न जनताको त्यो भोट ब्याङ्कसँग प्रतिस्पर्धा हुन्थ्यो। त्यो भोट ब्याङ्कसँग हामी जोडिएर आफ्नो मान्यता जनता छुट्याउँथ्यो। तर यो के अरे चाहिँ यो सवाल के अरे चाहिँ कार्यकर्ताको मात्रै सवाल होइन नि त, यो सवाल जनताको सवाल हो। हामी कहाँ पुग्दैछौँ भन्नेको सवाल हो। जनता सडकमा आएको देख्नु भएको छ कि छैन? जनताले के भनिरहेको छ? एमसिसी स्वीकारेको छ होइन? जनताले के अरे यो एमसिसीको बारेमा नेताहरूले प्रष्ट ढङ्गले नेता कार्यकर्ताको प्रतिशोधको भावनाबाट मात्रै एमसिसी अगाडि बढिरहेको छ कि होइन? एउटा म भन्दैछु, तपाईँलाई जोड्दै थिएँ, नेता कार्यकर्ता किन प्रतिशोध लिने? अहिले चुनाव हो र, अथवा कोही मान्छेसँग प्रतिस्पर्धा गर्ने चुनावका निम्ति बनाएको एजेन्डा हो र? यो त समग्र देशको कुरा हो नि, राष्ट्रको कुरा हो नि। हामीले के अरे चाहिँ अनुदान लिनु हुँदैन भने म त्यो मान्यता राख्दिनँ। तर अनुदानभित्र त्यो सम्झौताभित्र भएका प्रावधानहरूको बारेमा जनताको बिचमा सरकारले अनुदान दिने वालाहरूले स्पष्ट जवाब दिनुपर्छ कि पर्दैन हो, राष्ट्रको कुरा। मैले जोड्दै थिएँ, तपाईँको के अरे टेलिभिजनमा आएर मैले त 1 घन्टा बोल्ने बाचा गरेर करार सम्झौता गरेँ भने म 30 मिनटमै हिँड्न मिल्छ कि मिल्दैन? एउटा विषय नि, तपाईँको पार्टीको अध्यक्षले तपाईँहरूलाई हामी एमसिसीको पक्षमा टेबल गर्नको लागि सहमति जनाउँदैछौँ भनेर जानकारी गराउनु भएको थियो? तपाईँ यो त संसदीय व्यवस्था हो नि होइन? जानकारी थियो कि थिएन? यति मात्रै जानकारी त पार्टीको कुरा हो नि। पार्टी हामी के अरे न सांसद, हामी त दबाब कार्यकर्तालाई तपाईँहरू भातृ सङ्गठनको अध्यक्ष हुन्छ तपाईँ। म भन्दैछु तपाईँलाई हाम्रो भूमिका के हो हामी त्यसमा बुझाइराखौँ। मेरो भूमिका के हो भन्दाखेरि, मेरो भूमिका पार्टीले गल्ती गर्नुहुन्छ, पार्टीका नेताहरूले गल्ती गर्छन्, त्यसको औँला ठडाउने मान्छे हो म। मेरो सङ्गठन त्यो हो। त्यसो भएको कारणले पार्टीले राम्रो गरोस्, राजनीतिक पार्टीका नेताहरूले राम्रो गर्नुहोस्, सधैँ सलाम ताली पिट्ने जनमत हामी निर्माण गर्छौँ। तपाईँको पार्टीको अध्यक्षलाई गएर सिधा औँलो ठड्याएर हामीलाई नसोधिकन हामी सडकमा कात्रो बाँधेर प्रदर्शन गरिरहेका छौँ, तपाईँहरू चाहिँ एमसिसी टेबल गर्न सहमति जनाउने किन गरेको भनेर प्रश्न औँलो उठाउन सक्नुहुन्छ? अलिकति दुईटा यहाँ मैले जोड्दै थिएँ, यो हाम्रो देश संसदीय व्यवस्था भएको देश हो। संसदभित्र छलफलै गर्नुहुन्न भन्ने कुरा पनि पार्टीको दृष्टिकोणले सही कि गलत पार्टीका नेताहरूले बुझ्नुपर्छ। हामीले भन्दा त ठिकै होला, मैले भनौँला टेबल गर्नु ठिकै हो भन्नु म भन्दैछु क्या। तपाईँलाई जोडेको संसदीय व्यवस्थामा त्यो मर्यादाभित्र सांसदहरू बस्नुपर्छ होइन? तर कहाँनेरि बस्ने कहाँनेरि नबस्ने भन्ने सन्दर्भको कुरा चाहिँ तपाईँलाई म जोड्न चाहन्छु। तपाईँ नेपालको चाहिँ संविधान, हाम्रो संविधान 2062-63 सालको जनक्रान्तिले निर्दिष्ट गरेको संविधान हो, यो 2047 सालको संविधान होइन। त्यसो भएको कारणले यो अहिलेको के अरे चाहिँ एमसिसीको त्यो टेबुलिङ जो भइरहेको छ संसदमा, त्यो ऐन चाहिँ 47 सालको दफासँग जोडिएर ल्याएर अहिले एमसिसी टेबल गरिएको हो। त्यो नै अमर्यादित अप्राकृतिक छ संविधानको दृष्टिकोणले, नम्बर 1 हो। त्यसो भएको कारणले त्यो कुरा चाहिँ पार्टीका नेताहरूले त्यहाँ बोल्नुपर्छ।
तर मलाई सोध्नुहुन्छ, मेरो सङ्गठनलाई सोध्नुहुन्छ, यो प्रक्रिया नै गलत छ। यो प्रक्रिया नै गलत छ। जब तपाईँको एमसिसीसँग रहेका विभिन्न प्रावधानहरूको बारेमा छलफल नगरिकन बहस गरिन्छ अथवा टेबलिङ गर्ने, त्यसका विरुद्धमा हामी बोल्छौँ लाग्नुपर्छ, यो प्रक्रिया गलत छ। अर्को कुरा, एउटा अनुदान, यो एमसिसी भन्दा ठुल्ठुलो अनुदान नेपालले लिएको छ नि, छैन र? आज संसदको के अरे चाहिँ एउटा चाहिँ संसदमा लिएर पास गरेर सबै अनुदान लिन थाल्नु जरुरी छ। तपाईले जुन पिक्चर बाहिर हालिसकेपछि मैले तपाईँका शुभचिन्तकले के कमेन्ट गरेका छन् भने त्यो चाहिँ त रोइ जस्तो गर, म कुटी जस्तो गर्छु भनेर तपाईँहरू चाहिँ भित्र एउटा किसिमको खिचडी पाक्दै गर्ने संसदभित्र, बाहिर तपाईँहरू सडक प्रदर्शन गर्ने, ढुङ्गा आना गर्ने, यो त अलिकति नाटक होइन। उहाँहरू जसले टिप्पणी गर्नुभयो उहाँहरूलाई पनि सम्मान छ मेरो, होइन? मैले द्वेष भावना राख्दिनँ। उहाँहरूको पनि यो लोकतन्त्र गणतन्त्र हामीले किन ल्याएको भन्दाखेरि हामीले गल्ती गरेका छौँ भने नि आलोचना गर्नका निम्ति, होइन, हामीलाई सच्याउनका निम्ति, खबरदार गर्नका निम्ति हाम्रो व्यवस्था हामीले निर्माण गरेका हौँ नि त, होइन? त्यसो भएन उहाँहरूप्रति सम्मान छ। तर मेरो कुरा के छ भने हामी त्यो लाचार भएर, पाखण्डी भएर त्यो आलोचना गर्ने मान्छे चाहिँ होइनौँ। हामी सत्यको पक्षमा निरन्तर दृढतापूर्वक, साहसपूर्वक आफ्नो विवेकले बोल्ने मान्छे हौ, सङ्गठन हौ। त्यसो भएको कारणले हामी भन्छौँ छेडिक भाइरल त्यसो गर्नुभयो कि भन्ने आरोप। हामीलाई भाइरल हुन किन जरुरी छ सर? हामी के भाइरल के अध्ययन छैन हाम्रो? आन्दोलनप्रति लगाव छैन? किन हामीलाई अरू त्यो के अरे युट्युबर जस्तो भाइरल भएर बोल्नु जरुरी छ त? ठिक छ, हामी त एकछिन अहिले तपाईँलाई जोड्दै, अहिले मान्यतामा बोल्ने मान्छे हो नि, हामी देशको पक्षमा बोल्ने मान्छे हो नि, सङ्गठनको पक्षमा बोल्ने मान्छे हो नि। त्यही भएर हामीले भाइरल हुनुपर्छ, चर्चामा आउनुपर्छ भन्ने छैन। हाम्रो मान्यताले, हाम्रो दृष्टिकोणले, हाम्रो सैद्धान्तिक आइडियोलोजीले के भन्छ, हाम्रो त्यो पर्सपेक्टिभ के हो, त्यहाँबाट बोल्ने मान्छे हो नि। त्यसो भने यो भाइरल हुनुपर्छ, मिडियामा देखिनुपर्छ भन्ने मान्यताबाट हामी राजनीतिक कर्मीहरूलाई चाहिँ विश्लेषण गर्नुहुन्न कि भन्ने ठान्छु। ठिक छ, जस्तो सारा नेपाली जनतालाई एमसिसी नचाहिने भनौँ, उहाँहरूको पार्टी पनि यसमा विरोधाभासमै छ, तर्क वितर्क छन्, माओवादी त्यही छ, एमाले भित्र पनि आज त्यही छ। तर नेपाली कङ्ग्रेसलाई चाहिँ जबरजस्त एमसिसी पारित गर्नै पर्ने त्यो बाध्यता अवस्था किन? मूलतः यो नेपाली कङ्ग्रेसको पार्टीसँग सम्बन्धित रहेको विषय मात्रै भएको छैन। हामीले यसको जगमा गएर नेपाल एमसिसीसँग जोडिसके पछाडिको पृष्ठभूमि हेर्नुहुन्छ भने सन् 2011बाट हामीले हेर्नुपर्ने हुन्छ। तत्कालीन अवस्थामा बाबुराम भट्टराईदेखि लगेर त्यसपछि गएर खिलराज रेग्मीको नेतृत्वमा रहेको सरकार, त्यसपछि गएर तपाईँको सुशील कोइराला नेतृत्वमा रहेको सरकार, अनि केपी शर्मा ओली नेतृत्वमा रहेको सरकार, त्यसै गरी प्रचण्डज्यू स्वयं, अहिले शेरबहादुर देउबाज्यू हुनुहुन्छ। त्यसमा दुईजना महत्त्वपूर्ण पूर्व प्रधानमन्त्रीहरूलाई पनि छुटाउन मिल्दैन, झलनाथ खनाल र श्रद्धेय नेता माधव कुमार नेपाललाई पनि छुटाउन मिल्दैन। र त्यसमा अन्य पात्रहरूको विषयमा अहिले कुरा नगरौँ, खालि प्रधानमन्त्रीको तहबाट कुरा गरिरहँदा उहाँहरू सबैको पालामा यो वा त्यो ढङ्गले एमसिसीको विषयलाई लगेर यो वा त्यो ढङ्गले पत्रचार गरेको र यसलाई कसरी अगाडि बढाएर समझदारीसँग अगाडि बढाएर लैजानुपर्छ भनेर छापाहरूमा आएका विषयहरू हामीले हेरेका छौँ र तथ्यसङ्गत रूपमा आएका छन्। उहाँहरूले पत्रचार गर्नुभएको विषयहरू पनि आइस। त्यस कारणले गर्दाखेरि यो विषयलाई नेपाली काङ्ग्रेसको वैयक्तिक पार्टीसँग मात्रै जोडेर हेर्ने विषय होइन। आज एमसिसी यसरी आइरहेको छ अथवा नेपालसँग यसको साइनो यसरी गाँच्न खोजिएको छ। अन्तर्राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय राजनीतिक पोलिटिकल अर्डरमा नेपाल भन्ने देशलाई कसरी एक्जिस्ट गराउने अहिलेको सन्दर्भमा एउटा विषय अन्तर्राष्ट्रिय सम्बन्धलाई आयामहरू हामीले कसरी बुझ्ने? तपाईँका पार्टीका सभापति सम्माननीय प्रधानमन्त्रीले त एमसिसीमा कुनै राष्ट्रघाती बुँदै छैन भनेर सार्वजनिक रूपमा भनिसक्नु भएको छ। तपाईँले यहाँ काहीँ राष्ट्रघाती बुँदा देख्नुहुन्छ? तपाईँको सवाल यसमा आउँछु म। सबभन्दा पहिला एमसिसीलाई हामीले गहन रूपमा अध्ययन सिधा भन्दा नि तपाईँ राष्ट्रघाती बुँदा छैनन्? आउँदैछु म। एमसिसीलाई गहन रूपमा अध्ययन गर्न सम्पूर्ण स्वविवेकी नेपालीहरूलाई र अङ्ग्रेजी भाषालाई नेपालीमा आफ्नो ढङ्गले उल्था नगर्नका लागि म अनुरोध गर्दछु। सबभन्दा पहिला अहिले बजारमा तपाईँले हेर्नुहुन्छ भने 3-4 थरीका प्रतिक्रियाहरू सार्वजनिक भइरहेका छन्। एमसिसीमा हस्ताक्षर गर्ने नेताहरूले जुन ढङ्गले त्यहाँ लेखिएको छ त्यो कुरा बोलिराख्नु भएको छ अथवा त्यसको अपनत्व लिने गरी कसरी बोल्ने भन्ने विषय एकातिरको कुरा हुनसक्छ। तर त्यहाँ एक्जिस्टिङ फ्याक्ट्सहरू जे छ त्यो कुरा ढङ्गले अगाडि बढाइराख्नु भएको छ। तर बजारमा 4-5 थरीका अभिव्यक्तिहरू एउटै बुदाको सन्दर्भमा ल्याउनु भनेको तपाईँको सवाल भने तपाईँले अध्ययन गर्नुभयो, त्यहाँ राष्ट्रघाती बुदा कहीँ देख्नु भएको छ? मैले कहीँ पनि देखेको छैन। तपाईँ राष्ट्रघाती बुदा देखेको छैन? म उहाँ गएँ, उहाँले भन्दै हुनुहुन्छ राष्ट्रघाती बुदा यहाँ छैनन् भनेर उहाँले भन्नुभएको छ। उहाँको पार्टीका सभापति प्रधानमन्त्रीले भन्नुभएको छ। तपाईँले चाहिँ राष्ट्रघाती बुदा देख्नुभयो कि देख्नु भएन? यसरी गरौँ न, यसको दस्तावेजै अध्ययन गर्ने तपाईँहरूको धेरै कार्यक्रममा बहस पनि भएको छ, धेरै नेताहरू पनि आउनु भएको छ, होइन? हामीले त लेखेको कुरा पढ्ने हो,
देखेको कुरा भन्ने हो होइन। त्यसो भएको कारणले हाम्रो बुझाइ अथवा हामीले त्यो दस्तावेजभित्र भेट्टा पढाइमा फरक पऱ्यो कि बुझाइमा फरक पऱ्यो? राष्ट्रघाती बुझै छैनन् भन्नुहुन्छ उहाँ, तपाईँहरू राष्ट्रघाती बुझ्छन् भन्नुहुन्छ? होइन, मैले उहाँको टिप्पणीप्रति मैले टिप्पणी गर्न पनि मिलेन नि त। आफ्नो पार्टीको आफ्नो दृष्टिकोण बताउने हो होइन। त्यसो भएको कारणले सन् 1986 अमेरिकाको रक्षा मन्त्रालयको पुनर्संरचना सम्बन्धी ऐन त्यसमा चाहिँ त्यसमा के भन्छ भन्दाखेरि यो चाहिँ MCC इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको हो भनेर भन्छ। हाम्रो डिप्लोमेटिक के अरे चाहिँ पर्सपेक्टिभ के भयो देशको होइन, हाम्रो कूटनीतिक सम्बन्धको कुरा के हो, यो बारे हामीले छुट्याउनुपर्छ। त्यसो भएको कारणले हामी भन्छौँ हामी यो चाहिँ हिन्द प्रशान्त रणनीतिको अङ्ग हो कि होइन होइन, हामी कुनै सैनिक रणनीति अन्तर्गतको अङ्गमा जान्छौँ कि जाँदैनौँ भन्ने कुरा सबैभन्दा बढी मात्रामा उठेको एउटा प्रश्न हो होइन। त अर्को कुरा चाहिँ हाम्रो तत्कालीन केपी ओलीको पालामा परराष्ट्र मन्त्री बन्नुभएको प्रदीप गेवाली जतिखेर चाहिँ भ्रमण जानुभयो, उहाँले चाहिँ आइपिएसको एउटा रणनीतिक अङ्गमा हाम्रो चाहिँ देश समावेश भएको छ भनेर हस्ताक्षर गरेर पनि आउनुभयो भनेर हामीले पढेको कुरा हो होइन। तर त्यो के अरे उहाँले हस्ताक्षर गरेर मैले पनि देखाएको छैन होइन, उहाँले पनि देख्नु भएको छैन। तर तथ्यले के भन्छ भने यो चाहिँ हाम्रो एउटा सैनिक रणनीति अन्तर्गतको यो एउटा चाहिँ प्रोग्राम हो भन्ने कुरामा हाम्रो देशको हाम्रो चाहिँ वैदेशिक अर्को चाहिँ तपाईँले अब यसमा धेरै कुरा छन् होइन। तपाईँले के अरे चाहिँ हाम्रो जमिनको सन्दर्भको कुरा सबभन्दा बढी उठेको होइन। हामी MCCको प्रोग्राम 5 वर्षको लागि लागू गर्ने भन्छौँ होइन। लागू गरिसके पछाडि स्वतः अनुदान त सक्यो, 5 वर्षमा समाप्त हुने। तब तपाईँको त्यो चाहिँ जमिनको कुरा छ, ट्रान्समिटर लाइनको त्यो लाइन मुनिको जमिन त्यो चाहिँ अनिश्चितकालीन हुने भनेर यहाँ भनिएको छ, लेखिएको छ, बुझ्नु भएन? यो लेखिएको कुरामा हाम्रो कुरा के हो, राष्ट्रको कुरा हो के हो? अर्काको देशलाई हाम्रो जमिन बेच्न पाइन्छ? अनाधिकृत ढङ्गले त्यहाँ चाहिँ अमेरिकाको यो चाहिँ आधिपत्यता कायम गर्न मिल्छ त्यो भन्ने कुरा यो दस्तावेजमा लेखेको छ। अर्को कुरा चाहिँ त हामीले बुझ्नै पर्ने र अलिक हामीले सबैभन्दा ठुलो चाहिँ देखिएको कुरा के हो भने यो चाहिँ आयोजना नेपाल सरकारका कुनै निकायलाई संलग्न गराउनु परे MCCको स्वीकृति लिनुपर्ने भन्छ, बुझ्नु भएन? त्यस पछाडि अर्को चाहिँ हामीले यसमा भन्नै पर्ने कुरा के छ भने सम्झौतामा कुनै संशोधन गर्नुपर्ने भए नेपालको संसद तथा कुनै पनि प्रशासनिक प्रक्रियामा लैजान नपर्ने। MCA नेपालले MCCको स्वीकृति बैठक नै नगरी सो कार्य गर्न सक्ने, MCCले चाहेको जुनसुकै कुरा सम्झौतामा सहजै रहन सक्ने र त्यसबारे नेपाल सरकार र जनतालाई जानकारी गराउन नसक्ने। यो सम्झौताको धारा 6 ग कार्यान्वयन सम्झौता धारा 4 दफा 5, 4, 10, 7 होइन, यी धेरै बुदा छन्। तपाईँलाई म पढेर सुनाउन पनि टाइम छैन होइन। त्यसो भएको कारणले म मूलत रूपमा के भन्छु भने हाम्रो बौद्धिक सम्पत्तिको कुरा छ होइन। हाम्रो बौद्धिक सम्पत्तिमा चाहिँ इन्टरनेसनल यो चाहिँ कम्प्याक्ट चाहिँ हाबी हुने कि नहुने होइन। हाम्रो चाहिँ सम्पत्तिमा चाहिँ उनीहरूले चाहिँ जल जमिन जङ्गलमा नियन्त्रण गर्ने कुरा सम्म यहाँ लेखिएका कुरा हुन्। तपाईले देखेका राष्ट्रघाती बुदाहरू अन्य छन्, तपाईले यही भन्नुभयो। यावत विषयहरू छन् त यो के अरे चाहिँ यसको जवाफ यसमा ठिक छ, त्यसैको जवाफ म उहाँसँग लिन्छु। जस्तो उहाँले अलिकति जोड्दै थिएँ प्लिज। यी यत्र विषयवस्तुको जवाफ राजनीतिक पार्टीहरूले दिनु पर्दैन, अहिलेको गठबन्धनले दिनु पर्दैन? अहिले प्रश्न त उठ्यो नि त। एउटा अनुदान अरू अनुदानको बारेमा मान्छेले किन प्रश्न गरेनन्? आज MCCको बारेमा मान्छेले यति धेरै प्रश्न किन गरिरहेका छन्? बौद्धिक जगतले गरिरहेको छ, यो अध्ययनकर्तालाई गरिरहेका छन्। अनि तपाईँलाई अर्को कुरा पनि सुनाउन चाहन्छु। प्रत्येकचोटि नेपालको सरकार परिवर्तन हुँदाखेरि अनि त्यहाँको मन्त्रीले गएर फरक ढङ्गले चाहिँ हस्ताक्षर गर्ने, ती दस्तावेजहरू चाहिँ नेपालमा चाहिँ नेपाली जनतालाई उपलब्ध नगराउने, यो परिस्थिति किन बनिरहेको छ? यो कालोभित्र के लुकिरहेको छ? यसले गर्न खोजेको के हो भन्ने कुरा जनताले जान्न चाहँदैन। त्यसो भएको कारणले हामी अनुदानको विरोधी होइनौँ, तर अनुदानभित्र आएको हाम्रो स्वाभिमानलाई झुकाउने जुन किसिमको कोसिस हुन्छ त्यसका विरुद्धमा नेपाली जनता उठ्छन्। हामी तपाईँ सबै जनसमुदाय उठ्न जरुरी छ, यसका निम्ति लाग्नु जरुरी छ। अब जस्तो उहाँले भनेअनुसार यति राष्ट्रघाती बुदा हुँदाहुँदै पनि यो इन्डो पेसिफिक रणनीति अन्तर्गत परेको छ है भन्ने विषय त अमेरिकाका अधिकारीहरू नेपाल आएरै भने, बौद्धिक सम्पत्तिमा पनि उसको एकलौटी अधिकार हुने भन्ने विषय छ, नेपालको संविधान र MCCको कानुन बाजियो भने उसैको कानुन लागू हुने भन्ने विषय छन्। अब
जुन हाम्रो जमिन अनिश्चितकालका लागि उसले चाहिँ लिने भन्ने विषय पनि छन्, यति यावत अन्य धेरै राष्ट्रका ती बुदा हुँदा नि तपाईँहरूको चाहिँ दृष्टिले त्यहाँ नजर नपुगेको कि बुझाइ फरक हो कि पढाइ फरक हो कि के हो? नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिबाट अस्ति 4 दिन अगाडि मात्रै एमसीसी को सम्पूर्ण दस्तावेज अध्ययन गरेर एक्सपर्टहरूसँग सुझाव लगेर आफ्नो धारणा प्रकट गरिसकेको अवस्था छ। अब जहाँसम्म तपाईँका यी बुदाहरू छन्, अब सम्पूर्ण बुदाहरू केलाएर डिबेट गर्न कोही इच्छुक हुनुहुन्छ भने आई एम रेडी टु डिबेट इन एभ्री डिबेट एभ्री पोइन्ट्स पोस्टुलेट्स। जतिखेर पनि म डिबेटमा सहभागी भएर आफ्नो धारणा यो हो भनेर चाहिँ चिरफार गर्नलाई तयार छु। तर मूल प्रश्न त्यतिमा मात्र सीमित राख्ने या यसलाई फराकिलो ढङ्गले जनताको अपनत्व हुने गरी डिस्कोर्स गर्ने भन्नेसँग छ। अब सम्बन्धित आयो तपाईँको आइपिएसको कुरा गर्नुभयो, इन्डो पेसिफिक स्ट्राटेजी भर्खर 2017 मा ध्यान दिएर सुन्नु होला, मलाई अलिकति 4-5 मिनट अलि बढी समय नै दिनुहोस् यो विषयलाई क्लियर गर्नलाई। आइपिएस भनेको तपाईँको ट्रम्प एडमिनिस्ट्रेसनले इन्ट्रोड्युस गरेको एउटा यो लेक्सिकन हो। यो लेक्सिकनलाई कसरी भनेको छ, यो चाइनालाई इन्सर्कल गर्ने, विभिन्न चाइनाको राइससँग कसरी आयो लगायत यो एसिया पेसिफिक रिजनमा आफ्नो कसरी चाहिँ आधिपत्य जमाउने भन्ने विषयसँग व्यापक रूपमा अहिले चाहिँ बजारमा बहस भइरहेको छ। तर मूल कुरा हामीले बुझ्नुपर्ने कुरा के हो भने अमेरिका अहिलेको वर्ल्डको एक्जिस्टिङ इन्टरनेसनल पोलिटिकल अर्डरको अहिले सुपर पावर हो। मैले अस्ति पनि एउटा कार्यक्रममा भनेको थिएँ, अलिकता स्ट्याटसको पावर भनेको विद्यमान रहेको विद्यमान रहेको शक्ति र राइजिङ पावरको बिचमा कुनै एउटा कालखण्डमा आएर त्यसमा डिस्प्युट हुने कुरा इन्टरनेसनल पोलिटिकल अर्डरमा त्यो चाहिँ जायज हुन्छ र त्यसलाई कसरी लिने र हाम्रो देशको सन्दर्भमा आइपिएसको सन्दर्भमा जसरी एमसीसीलाई जोडेर भन्न खोजिएको छ। तपाईँले अस्ति 19 पृष्ठको आइपिएसको रिपोर्ट हेर्नुभयो, अस्ति भर्खरै मात्र सार्वजनिक भएको, जहाँ नेपाललाई आइपिएसको नेपालको नाम पहिला थियो होला तर त्यसमा कहीँ पनि देखिँदैन अनि आइपिएसको अङ्ग भन्न मिल्छ। तर तपाईँले भन्नुभयो तर अमेरिकी अधिकारीहरू नेपालमै आएर यो चाहिँ इन्डो पेसिफिक रणनीति अन्तर्गत छ भनेर किन बोलेको त? त्यहाँ आफ्ना धारणाहरू छन्। तपाईँले अलिकता बुझ्नुपर्ने कुरा त्यो कुन अङ्गमा भनेको कुरा म व्याख्या गर्दै गर्दा सुरुमा हामीले चाहिँ जियोग्राफी उहाँहरूले भनेको कुरा चाहिँ आधिकारिक नहुने अनि तपाईँहरूले भनेको कुरा कसरी आधिकारिक हुन्छ? डकुमेन्टमा के लेखेको छ? 19 पृष्ठको डकुमेन्ट अस्ति भर्खरै मात्रै 4 दिन मात्रै त्यहाँको सुरक्षा निकायले सार्वजनिक गरेको डकुमेन्ट हेर्नुहोस्, त्यहाँ नेपालको नाम आइपिएसमा कहीँ पनि देखिँदैन। भनेपछि हामीले आफ्नो तौरबाट यहाँ व्याख्या गर्न हामी चाहिँ लेजिटिमेट बडी चाहिँ होइनौँ भन्ने लाग्छ। तर नेपालको सन्दर्भमा नेपालको राजनीतिक कन्टेक्स्टमा हामीले आफूलाई त्यो विषयलाई व्याख्या गरिरहँदा दस्तावेज अनुसार व्याख्या गर्ने हो भने त्यो कुरा कहीँ पनि देखिँदैन। एउटा तपाईँका सरकारले 10 बुँदे जुन प्रश्न पनि पठायो असहमतिका नि 10 बुँदे प्रश्न त एमसीसी पठाएको हो, त्यसो भने त्यो 10 बुँदे असहमतिको प्रस्ताव किन पठाएको तपाईँ राष्ट्रका देख्नु भएन भने? असहमतिको प्रस्ताव कहिलेको कुरा गर्दै हुनुहोस् तपाईँले? 10 वटा प्रश्न तपाईँहरूले पठाउनु भयो, एमसीसीले जवाफ दियो नि के अगाडि? यो विषय के हो भने जुन ढङ्गले संशय यहाँ उत्पन्न गर्न खोजिएको छ नेपालको राजनीतिक बजारमा, नेपालको राजनीतिक वस्तुस्थितिमा अहिले के हो भने नेपालको एउटा स्टेबल पोलिटिकल अर्डरमा बढ्न खोजिरहेको जुन यो माहौल छ, युफोरिया छ, यसलाई कसरी प्रभावित गर्ने भन्ने किसिमले बाहिर बहसहरू केन्द्रित भएर अझ मैले 2टा कुरा भन्ने गरेको छु। अहिले खास गरिकन इन्टेलेक्चुअल प्रपर्टीको कुरालाई हामीले कसरी संरक्षण गर्ने त्यो हाम्रो पाटोको कुरा हो। इन्टेलेक्चुअल प्रपर्टी भन्दै गर्दा यहाँ के बुझिन्छ भने जमिनलाई इन्टेलेक्चुअल प्रपर्टीको कुरा गरिराखेका छन्, जललाई गरिरहेका छन्, अथवा त्यो भौतिक संरचनाले इन्टेलेक्चुअल प्रपर्टीको विषय बनाइराखेका छन्। इन्टेलेक्चुअल प्रपर्टी भनेको त्यो होइन, त्यसलाई बुझ्नुपर्ने हामी जरुरी छ। तर यहाँ के भइदिरहेको छ भने केही विद्वान आफूलाई एक्सपर्ट भन्ने ठान्नेहरू इन्टेलेक्चुअल प्रपर्टी होइन इन्टेलेक्चुअल पवर्टी, मैले अर्को एउटा शब्द भन्ने गरेको छु, इन्टेलेक्चुअल पवर्टी भन्ने मनोविज्ञानबाट ग्रसित भएको हो कि भन्ने देखिन्छ। त्यसैले राजनीतिक एउटा मूलधारमा हिजोको दिनमा आफूलाई उभाइरहेका पात्रहरू जो इन्फ्लुएन्सियल फिगरको रूपमा थिए तर आज त्यो फिगरबाट विमुख भएका पात्रहरूले जनतामा आफ्नो एक्जिस्टेन्स कसरी खपत गर्ने भन्ने विषयमा केन्द्रित भएर मुद्दालाई उछालिरहेको नेतृत्वले पनि एक किसिमले दबाब दिन्छ कि तपाईँहरूलाई एमसीसीका पक्षमा भएका जति बुदाहरू असहमतिका बुदाहरू छन् त्यस पक्षमा तपाईँहरूले खण्डन गर्नुपर्छ, यसमा भएका बुदा तपाईँहरू सो विवेकले यो बोलिरहनु भएको छ कि नेतृत्वको दबावले बोलिरहनु भएको छ? 78 पृष्ठ लामो यो एमसीसीको यो सम्झौता पत्र छ, त्यो सबै अध्ययन गरेर म भन्दैछु। म एउटा पिएचडी स्कलर पनि हो, इन्टरनेसनल रिलेसन्सको पिएचडी स्कलर पनि हो है। अनि त्यस कारणले गर्दाखेरि यो अन्तर्राष्ट्रिय इस्युजहरू नेपालसँग कूटनीतिक तौरबाट आउँदै गर्दा ती विषयहरूलाई कसरी लाने र कसरी बुझ्ने भन्ने सन्दर्भमा एउटा विद्यार्थी भएको हुनाले निश्चय पनि मेरो त्यो अनुसन्धान र अध्ययनभित्र पर्ने भएको हुनाले मैले हेरेको छु र भन्दैछु। त्यस कारणले भीम रावल, लीलामणि पोखरेल लगायतका अन्य पिएचडी होल्डरहरू हुनुहुन्छ, उहाँहरूले अध्ययन गर्ने एमसीसी र तपाईँहरू पिएचडी होल्डरहरूले गर्ने अध्ययन चाहिँ फरक हुँदो रहेछ। मैले त्यो भन्न खोजेँ। फेरि एउटा कुरा के फरक हुँदो रहेछ नि त, आफू अनुकूलता व्याख्या गर्ने या
यथास्थितिमा जे छ त्यो कुरालाई त्यसरी पोर्ट्रे गर्ने भन्ने विषयसँग फरक हुन्छ। मैले तपाईँलाई अघि भनिरहेको छु, दुईवटा प्रायोजित माइन्डसेटबाट त्यसलाई व्याख्या गर्ने हो भने त्यही खालको अनुकूलता र व्याख्या टिका टिप्पणीहरू गर्न सकिन्छ। तर वास्तविक रूपमा अन्तर्वस्तुले देखाउन खोजेको विषयवस्तु जे छ त्यो अनुसारले व्याख्या। र अर्को कुरा, हामी नेपाली काङ्ग्रेस पार्टी मात्र होइन, सम्पूर्ण दलहरू एउटा कुरामा हामी नेपालको जियो पोलिटिकल अवस्थिति जुन छ यो अवस्थितिलाई अन्तर्राष्ट्रिय राजनीतिक जगतमा कसरी अहिलेको यो चेन्जिङ पोलिटिकल कन्टेक्स्टमा हामीले बुझ्ने र बुझाउने भन्ने सन्दर्भमा हामी चाहिँ स्पष्ट धारणा राख्नुपर्छ भन्ने लाग्छ। संसद जस्तो गठबन्धनको सवालमा पनि के भइराखेको छ भने जस्तो गठबन्धनमा आबद्ध भएका अन्य दलहरूले पनि यो विषयलाई आफ्नो प्रतिष्ठाको विषयसँग जनतासँग कसरी कनेक्ट गर्ने र भोलिको आगामी राजनीतिक यात्रामा जस्तो विभिन्न तौरहरू आउन सक्छन्, समयहरू आउन सक्छन्, जस्तो इलेक्सन कन्टेक्स्ट गर्ने त्यो विषयसँग सम्बन्धित नगरौँ, सबै यसलाई खुला बहस गरौँ। अहिले त्यही भएर संसदभित्र यसलाई बहसको पाटो बनाऊ भनेर टेबल नगरिकन बाहिर बजारमा जति पनि हल्ला आइरहेका छन्, सार्वभौम संसदभित्र त कम्तीमा पनि इन्टेलेक्चुअल राखेर पनि होस् या संसदहरू राखेर होस्, कसरी हुन्छ एउटा बहसको एउटा वातावरण त निर्माण गर्न सकिन्छ। ठिक छ, तपाईँको म फेरि आउँछु। जस्तो एमसीसी टेबल भयो भने नेताहरूलाई कालो मुसो दल्छौँ अनि भन्ने तपाईँहरूको भनाइ पनि थियो, कता कता मैले सुनेको पनि थिएँ। दलिसक्नुभयो कि मुसो तयार पार्दै हुनुहुन्छ? यसमा चाहिँ हाम्रो आन्दोलनको स्वरूपको कुरा त गर्नुभयो होइन। आन्दोलनको स्वरूपमा कालो मुसो होइन, जनताले बहिष्कार गर्छन् र जनताले कालो मुसो लाउँछन् भनेको हो। जसले राष्ट्रघात गर्छ, जसले नेपालको स्वाभिमान बेच्छ, जसले देशभक्तिपूर्ण त्यो भावनालाई ठेस पुर्याउँछ, त्यसलाई कालो मुसो दल्ने कुनै आइतबार कुर्नु पर्दैन। अघि उहाँले जोड्नुभयो होइन। र यहाँ चाहिँ एमसीसी त्यो हिन्द प्रशान्त रणनीति अन्तर्गतको होइन भनेर उहाँले भन्नुभयो तथ्यमा होइन। तर यहाँ के लेखिएको छ भने यो चाहिँ आइपिएसको एउटा अङ्ग हो भनेर नोभेम्बर 2019 प्रकाशित स्वतन्त्र र खुल्ला हिन्द प्रशान्त भन्ने दस्तावेज पृष्ठ 1 ले बताउँछ होइन। अर्को डिसेम्बर 2017 को राष्ट्रिय सुरक्षा रणनीति पृष्ठ 39 पनि त्यो बताउँछ। अर्को चाहिँ जुन 2019 को प्रशान्त रणनीति पृष्ठ 38 देखि 45 को त्यो प्रतिवेदनले पनि यो आइपिएस को अभिन्न अङ्ग हो भनेर भन्छ। त्यसै गरी मे 14, 2019 अमेरिकी उपसहायक मन्त्रीले को भनाइले पनि के भन्छ भने यो हाम्रो आइपिएस को अभिन्न अङ्ग हो भनेर त हामीले सुनेका हौँ। र अर्को चाहिँ फेब्रुअरी 2019 अमेरिकी सहायक राज्य मन्त्री एलिस वेलले पनि यो आइपिएस को अङ्ग हो भनिसके पछाडि यो चाहिँ मूलत रूपमा हामीलाई जस्टिफिकेसन त क्लियरिफिकेसन त आखिर यो प्रतिवेदन यो सम्झौतामा भएको कुरा राज्य अथवा गठबन्धन सबै नेताहरूले गर्नुपर्छ। भन्नुहुन्छ भने टेबलमा जस्तो टेबल भइसक्यो, एमसीसी टेबल भइसके पछाडि अर्को जोड्दै थिएँ मैले। ठिक छ, अर्को मैले तपाईँलाई जोड्दै थिएँ। अघि के अरे चाहिँ बौद्धिक सम्पत्तिको पनि चर्चा गर्नुभयो उहाँले होइन। यो अनुदान हामीले पनि थप्ने हो होइन। यो चाहिँ एमसीसीमा 13 हामीले चाहिँ 13 करोड चाहिँ हामीले पनि थप्ने हो होइन। त्यसमा चाहिँ बौद्धिक सम्पत्ति असीमित र एकलौटी अधिकार हुने भनिएको छ। यसमा सम्झौता धाराको 3 दफा 2.2 मा कार्यान्वयन सम्झौताको धारा 2 दफा 2.12 ए मा अनुसूची यसको नियन्त्रणको कुरा गर्छ। अर्को, आयोजना रद्द भएमा नेपालले रकम फिर्ता पाउने प्रावधान नरहेको, आयोजना यदि रद्द हुने एकलौटी त्यो एउटा चाहिँ सम्झौता राखिएको छ। तपाईँ द्विपक्षीय सम्झौता हुन्छ, एउटा तपाईँ करार त द्विपक्षीय भयो, तर एक पक्षले नचाहेमा, नेपालले चाहे नचाहेको मतलब छैन, तर यो एमसीसीले नचाहे, अमेरिकाले नचाहेमा यो एकलौटी चाहिँ यो चाहिँ खारेज हुने कुरा पनि यहाँ लेखिएको छ। त्यसो भएको कारण अर्को, यो हाम्रो जुन पैसा छ 13 करोडको पैसा, यो पैसा एमसीसीको खातामा जम्मा हुन्छ, योबाट आउने ब्याज हामीले पाउँदैनौँ, बुझ्नु भएन। अर्को कुरा के छ भन्नुहुन्छ भने यो आयोजना हो होइन, नेपालमा लागू हुने आयोजना हो। यसमा के अरे चाहिँ हाम्रा चाहिँ कम्पनीहरूले विदेशमा गएर चाहिँ काम गऱ्यो भने त्यहाँ हाम्रो कम्पनीको के अरे चाहिँ झन्डा हुन्छ कि त्यो राष्ट्रको झन्डा फहराएर त्यहाँ काम गरिन्छ त्यो आयोजनामा। आज यो आयोजनामा के भनिन्छ भने तपाईँले काम गर्नुभयो, यहाँका कामदारको कुरा छ, सुरक्षाको कुरा छ होइन। तपाईँले यहाँ कहीँ पनि चेक जाँच गर्न पाउनुहुन्न, त्यही सामानहरू ल्याउँदाखेरि, सामग्रीहरू ल्याउँदाखेरि नेपालको सुरक्षाले त्यहाँ हलाउन पाउँदैन, यहाँ लेखिएको छ। अनि ती सबै आउन पाउँछन्। अनि त्यहाँ त्यो जुन कम्पनी त्यहाँ काम हुन्छ, त्यो काम भएको भित्र जे घटना घट्यो त्यो नेपाल सरकारले अनुसन्धान गर्न पाउँदैन। त्यहाँभित्र भएका घटनाहरूबारे छानबिन गर्ने कुनै पनि यो दस्तावेज बोल्दैन।
त्यसो भने यी यावत यत्र धेरै तपाईँको असहमति रहेछन् अनि तपाईँहरू चाहिँ कसरी आँखा चिम्रिएर यो ठिक छ भन्दै हुनुहुन्छ? निश्चय पनि मैले अघि पनि भनेको छु यो दस्तावेजको सन्दर्भमा एउटा कुरा डिप्लोमेटिक तपाईँले एउटा कुरा भियना कन्भेन्सनको 1961 को आर्टिकल 9 हेर्नुहोस् अन इन्टरनेसनल रिलेसन्सको विषयमा लेखेको छ। त्यहाँ के भनेको छ एमसिसीको सम्झौतामा पनि के लेखेको छ भने त्यहाँको कर्मचारी काम गर्ने कर्मचारी नेपालमा आउँदै गर्दा एउटा डिप्लोमेटिक स्ट्याटसमा आउँछन् भनेको छ है। डिप्लोमेटिक स्ट्याटस त्यो भियना कन्भेन्सनमा हामी सिग्नेटरिज हो, हामी एउटा सिग्नेटरिज हो होइन। सिग्नेटरिज भइसके पश्चात नेपालको कर्मचारी पनि डिप्लोमेटिक कर्मचारी बाहिर गएर चाहिँ एक्सिडेन्ट भयो केही भयो अथवा अपराध गर्यो केही गर्यो भने पनि त्यहाँको कानुनले उसलाई केही पनि गर्दैन। त्यहाँको कानुनले एउटा मात्र के गर्छ भने उसलाई सरक्क नेपाल फर्काइदिन्छ, डिपोर्ट गरिदिन्छ। कुनै नेपालमा भनिन्छ कुनै हाम्रा छोरी चेलीलाई बलात्कार गर्यो सुन्नुहोस् हत्या गर्यो भने हाम्रो कानुनले लागू नहुने मिथ्या कुरा। अमेरिका भनेको रुल अफ ललाई मान्ने राष्ट्र, यो कुरा त बुझ्नुहुन्छ नि, हामी सबैले बुझ्दछौँ नि। डेमोक्रेसीको सबैभन्दा उच्चतम प्रयोग भएको देश अमेरिका भनेर बुझ्छौँ नि। रुल अफ लमा आज त्यहाँ कतिसम्मको रुललाई चाहिँ उनीहरू अभोइड गर्दै गर्दा त्यसको प्रतिफल के हुन्छ, त्यहाँको नागरिकले बेहोर्नु पर्ने के छ भन्ने कुरा। तर यो डिप्लोमेटिक कुरा भएको शब्द चाहिँ किन राखियो त भन्ने त्यहाँ राखेको कहाँ छ? बलात्कार भन्ने शब्द राखेको कहाँ छ? बलात्कार भन्ने शब्द त्यो अनावश्यक बजारमा सुन्नु न एकैछिन, कानुन लागू नहुने भने पछाडि कानुनको म कुरा आउँदैछु त, तपाईँ मेरो कुरा सुन्नुहोस् अनि त्यसपछि त्यो प्रश्न हुने अवसर पाउनुहुन्छ। कानुनको सन्दर्भमा के भनेको छ मैले यो डिप्लोमेटिक एउटा स्टेटसको कर्मचारी आइसकेपछि त्यसलाई के गर्न सकिन्छ, यहाँ केही अपराधमा संलग्न भयो अथवा केही भयो भवितव्यको कुरा केही भयो भने त्यसलाई नेपाल राष्ट्रले उसलाई सरक्क अमेरिका पठाउँछ अथवा पर्सना नन ग्राटा भन्ने एउटा स्ट्याटस हुन्छ। त्यो ओहदामा उसलाई उता फर्काइसकेपछि अनि त्यहाँ अमेरिकन ल अनुसार ऊ चाहिँ त्यो ट्रिटेड हुनुपर्छ, हुनैपर्छ। त्यस कारणले गर्दाखेरि यहाँ बजारमा यो एमसिसी आउने बित्तिकै सेना आउँछ। ए बाबा अमेरिका जस्तो देश आज चाहिँ 6वटा कन्टिनेन्टमा उसको सेना छ सुरक्षाको लागि र आफ्नो चाहिँ इन्टरनेसनल पोलिटिकल अर्डरमा कसरी एक्जिस्ट हुने भन्ने सन्दर्भमा अमेरिकाले आफूले सुपर पावर भएर जसरी यो विश्व राजनीतिक व्यवस्थालाई सञ्चालन गरिरहेको सन्दर्भ छ। अनि आज नेपालमा सेना आउन कुरोको लागि आइतबार कुर्नुपर्छ, चीनसँग हेराएर आउनुपर्छ। त्यसकारण जस्तो यति धेरै विवाद, यति धेरै असहमति, यति धेरै आन्दोलन, यति धेरै प्रदर्शन के को लागि? सो व्हाट आई एम कमिङ टु पोइन्ट, मैले भन्न खोजेको विषय के हो भने यो विषयलाई यसरी उछाल्न खोजियो कि प्रायोजित माइन्डसेटहरू, मैले बारम्बार भन्न खोजिरहेको विषय के प्रायोजित माइन्डसेटहरू जो विरुद्धमा बोलिरहेछ, जो यसका वास्तविक रूपमा यथार्थपरक ढङ्गले अध्ययन गरेर बोल्नु पर्यो भनेर मैले सुरुमै भनेको छु। 4-5वटा दस्तावेज बजारमा आएका छन्, कुन दस्तावेज लगेर त्यसमा बोल्ने भन्ने कुरो होइन। यहाँ चाहिँ प्रश्न कहाँ हो भने यो विषयमा यथार्थपरक ढङ्गले हामी के छ तपाईँ के देख्नुहुन्छ? जसरी विरुद्धमा बोलेर जनतालाई उडालेर उहाँहरूले के गर्न चाहनुहुन्छ? मैले अघि भने नि जो चाहिँ हिजो राजनीतिक प्लेटफर्ममा इन्फ्लुएन्सर फिगरको रूपमा हुनुहुन्थ्यो आज आफ्नो जिम्मेवारीबाट विमुख हुनु भएको छ। विमुख भइसकेपछि यो नेपालको जनताको सेन्टिमेन्ट के छ यसो हेर्नुहोस् त। विगत लामो इतिहाससँग कुनै पनि मुद्दालाई हामीले पब्लिक सेन्टिमेन्टसँग कनेक्ट गर्न सक्यौँ र उनीहरूको भावलाई जित्न सक्यौँ भने त्यता आफू हाबी भइन्छ भन्ने खालको चित्रण लामो यो 70 वर्षको लामो इतिहासमा देखिन्छ। त्यस कारणले गर्दाखेरि मेरो विषय के हो भने हामी यथार्थपरक धरातलमा जाउँ, यसका अध्ययन, यसका हरेक पाटाहरू अझ के गर्न सकिन्छ यसलाई फराकिलो ढङ्गले भने अहिले जस्तै टेबल भएको छ संसदमा टेबल भइसकेपछि अब चाहिँ यो सम्पूर्ण राजनीतिक दल जो खास गरिकन अहिले संसदमा प्रतिनिधित्व गरिराख्नु भएको छ उहाँहरू सबैको जिम्मेवारी के बन्नुपर्छ, यदि ल ठिक छ यसमा केही बुदाहरू असहमति छन् भने मानौँ एकछिनलाई छन् भने त्यसमा एकदम चिनो एकदम रिगोरस डिबेट गरौँ। भारतमा हुँदैन तपाईँको मैले के भनिराखेको छु भने छन् भनिरहेको छैन, यदि लागेको छ कसैले डिबेट गरौँ न त। संसदमा लिनुपर्ने बाध्यता परिस्थिति कसरी निर्माण हो भन्ने कुरा के हो भने अन्तर्राष्ट्रिय पोलिटिकल अर्डरको मान्यता डिप्लोमेटिक टाइज भइसकेपछि तपाईँले एउटा कुरा मलाई 2 मिनट दिनुहोस् है त। 1951 जनवरी 23बाट अमेरिकाबाट निरन्तर रूपमा हामीले आजको दिनसम्म चाहे ग्रान्ट होस् चाहे एड होस् फाइनेन्सियल एड होस् सपोर्ट हामीले पाइरहेका छौँ। एकैछिन मलाई 2 मिनट दिनुहोस् न, क्लियर गर्न दिनुहोस् प्रश्नलाई। हामी निरन्तर रूपमा पाइरहेका छौँ। यसको अर्थ अरू देशबाट पाएका छैनौँ भन्ने होइन। हामीले कि त स्वाभिमानी ढङ्गले आफ्नो चाहिँ प्रोडक्सनलाई निर्माण गरेर नेपाल समृद्ध राष्ट्र भएको भन्ने घोषणा गर्नु पर्यो, होइन भने नेपाल विकासका लागि यो त फेरि तपाईँले यो ऋण होइन यो अनुदान हो भनिरहेको संसदमै लानुपर्ने बाध्यतामा अवस्था किन? यो चाहिँ किन? यो त केपी शर्मा ओलीलाई सोध्नुपर्छ। उहाँकै नेतृत्व कालमा तत्कालीन अर्थमन्त्री युवराज खतिवडाजीले
एउटा चाहिँ पत्र लेखेर पत्र पठाएर संसदमा यसलाई पारित, तर यसको रेटिफिकेसनको कुरा के छ भने संसदमा लानुपर्ने कुरा के हो भने यसका पछाडि तर्कहरू छन्। जस्तो नेपाल आफै पनि तपाईँको पोलिटिकल अनस्टेबल भइरहने, कुनै पनि जस्तो अमेरिकाले कुनै यहाँ चाहिँ एड दियो, एड दिइसकेपछि उसको पनि चाहना के हुन्छ, उसका जनताले कर तिरेको पैसा हो नि, यो कर तिरेको पैसा नेपाल जस्तो अविकसित देश, नेपाल जस्तो विकासको एउटा चाहिँ मोडलमा हिँड्न खोजिरहेको देशलाई सहयोग गर्छ। यस्ता तमाम राष्ट्र छन्। आज 46वटा राष्ट्रहरूले यो एमसिसी ग्रहण गरेर अगाडि कोही दोस्रो चरणमा छन्, कोही पहिलो छ। त्यहाँ सेना गएको देख्नु भएको छ, बुट बजारेको देख्नु भएको छ, त्यहाँका चेलीहरूलाई बलात्कार गरेको कहीँ देख्नु भएको छ। अनि अनावश्यक रूपमा नेपालको राजनीतिलाई अनस्टेबल गराउने, आफ्नो पोलिटिकल एक्जिस्टेन्स र कन्जम्सनको लागि सदैव यो विषयलाई चाहिँ उछालेर जनता, आज हामीले डिबेट के गर्नु पर्थ्यो, डिबेट चाहिँ कर्णालीका जनताले बिहान खाना पाए कि पाएनन् भन्ने डिबेट हामीले गरेको देख्यौँ। तपाईहरुले महाकाली सन्धि गर्दाखेरि यही भन्नुभएको थियो, जति 1 अर्ब 20 अर्ब भन्दा बढी चाहिँ नेपालीले पैसा पाउँछन् भनेर त्यो किसिमको भ्रम देखाउनु भयो। महाकाली राष्ट्रकाली सन्धि गर्नुभयो, अहिले नि त्यही गरिदिन्छ भनेर जनताले प्रश्न उठाएको छैनन्। प्रश्न त उठाउन पाइयो, लोकतन्त्रमा प्रश्न तपाईहरुले विश्वास गर्ने आधार नि त रहेन नि। किन रहेन? महाकाली सन्धिबाट जनताले विश्वास गुमाएर? महाकाली सन्धि र यसको पाटो फरक छ। फेरि अलिकति तपाईले अझ गहिरिएर अध्ययन गर्नुपर्छ। महाकाली सन्धिको विषय र यसका चाहिँ तपाईले जो ड्राफ्ट विषय फरक भए पनि तपाईले जनताप्रति घात त गर्नुभयो, सुरु गर्नुभयो भन्ने आरोप त लागेको छ त। त्यो यस्तो हो, जनताप्रति घात गरेको पनि देखाउनु पनि त यहाँ घात भयो भनेर। त्यही त 1 अर्ब 20 अर्ब चाहिँ नेपालले पाउँछ अनुदान या पैसा पाउँछ वार्षिक भनेको क्या राजा। अझै त्यसलाई यसरी बुझ्नुपर्छ, नेपाल के हो भने जस्तो सन्धि सम्झौता गर्नको लागि एउटा खालको इन्टरनेसनल नर्म्स छ। मैले अघि भने भियना डिक्लेरेसनमा सिग्नेटरिज भएको हुनाले इन्टरनेसनल रिलेसन्सका कुराहरू एक ठाउँमा छन्। त्यसकारण नेपाल जस्तो यो चाहिँ भारतसँग रहेको सन्धिको विषय रहँदै गर्दा त्यो भारतसँग सन्धि गरिरहँदा त्यसमा चाहिँ पटाक्षहरू के छन् भन्ने कुराहरू केलाउन एकातिर होला, यसलाई समय बढी लाग्छ, पछि केलाउन। तर आजको सन्दर्भमा एकैछिन आइहालेँ। आजको सन्दर्भमा जसरी एमसिसीको सन्दर्भलाई जुन ढङ्गले बुझ्ने, एउटा ओरिएन्टेसन गर्ने, एउटा डिस्कोर्सको पाटोलाई हामीले बनाउन सक्नु पर्थ्यो। राजनीतिक दलहरू सबै एक ठाउँमा, यो त फेरि एउटा कुरो के हो भने एड, कुनै पनि एड चाहिँ 3टा डीले आउँछ। उसको आफ्नो एउटा पोलिसी होला, डिफेन्सको पोलिसी होला, डेभलपमेन्टको पोलिसी होला, डिप्लोमेसी। जस्तो उहाँले भने अनुसार तपाईहरु चाहिँ किन जनतालाई उडाल्ने, भ्रम छर्ने, यस्तो राष्ट्रको पक्षमा रहेको सम्झौतालाई तपाईहरुले जनतालाई भ्रम छर्ने काम गर्नुभयो भनेर उहाँले आरोप लगाउनु भएको छ। किन भ्रम छर्नु भएको? मैले राष्ट्रको पक्षमा भन्नुभयो होइन, केही तथ्य बुझेरै भन्नु होला। तर मेरो एउटा तपाईलाई प्रश्न छ। होइन, मेरो प्रश्न उहाँको प्रश्न, जनतालाई तपाईहरुले भड्काउनु भयो। ठिकै छ, म एउटा प्रश्न गर्न चाहन्छु। नेपालको संविधानमा के लेखिएको छ भने प्रस्तावनामा नेपाल समाजवाद उन्मुख देश हुने भनेर लेखिएको छ हो। अनि यहाँ के भनिन्छ भने एमसिसीको एउटा चाहिँ एउटा दफा छ, उदार अर्थतन्त्र चाहनेहरूका लागि त्यो अपनाउनु पर्ने यो भनेर यहाँ अर्को एउटा डकुमेन्ट हामी गाउँमा फेला परेको छ। एउटा यो एउटा अर्को महत्त्वपूर्ण कुरा हो। त्यसो भए यो आइडियोलोजीको प्रश्न हो होइन, लिने दिनेको कुरा हो। त्यसो भए कारणले अब हामी नेपालको संविधान विरोधी गतिविधि गर्न चाहन्छौँ त? त्यसो भए हो त, हामीले संविधान बचाउन चाहन्छौँ, हामी त समाजवाद लेखेको संविधानलाई जोगाउन चाहन्छौँ नि त। यो अनुदान त समाजवादलाई नै च्यालेन्ज गर्ने खालको भयो क्या, बुझ्नु भएन? नेपालको संविधानलाई च्यालेन्ज गर्ने कुनै अनुदान लिनु के जरुरी छ त? त्यसो भए यी जम्मै प्रश्न छन्, ती प्रश्नका जवाफ नआउन्जेल, प्रश्नको उत्तर नआउन्जेल हामी नेपाली जनताको साथमा हुन्छौँ, स्वाभिमानको लडाइँमा हुन्छौँ, हामी देशभक्तिपूर्ण लडाइँमा हुन्छौँ, हामी हाम्रो जमिन, हाम्रो देश नरहे हाम्रो राजनीति, हाम्रो सिद्धान्त तपाईहरु खोज्ने प्रयासमा हुनुहुन्छ। तर तपाईहरुले जवाफ खोज्दा ओर्दा एमसिसी टेबल भएर पास भइसक्ने अवस्था होला, त्यो त हामी पहिलो कुरा त के अर्थ रहेर? पहिलो कुरा त त्यही त डिबेट त तपाईले यसमै गर्नु भएको नि त, पास हुने नहुने भन्ने सन्दर्भको डिबेट भएर न हामी छलफल गर्दैछौँ। त्यो लडाइँ भनेको नै पास गर्ने कि नगर्ने बिचको लडाइँ हो होइन। लडाइँ भनेकै अब छलफल भन्नुहोस्, अथवा लडाइँ भन्दा पनि अनौपयुक्त होला, छलफल भन्नुहोस्। हामी के भन्छौँ, यो ठिक छैन, यसका प्रावधानहरूको बारेमा जस्टिफिकेसन गर्नु पर्यो, नेताहरूले बोल्नु पर्यो, भन्नु पर्यो, जवाब दिनु पर्यो, त्यस पछाडि गर्नुहोस् भन्ने हाम्रो होला। अरू पक्षको फेरि ठिक छ यसैमा गरौँ भन्ने पनि होला। त्यसबाट हाम्रो चाहिँ जवाब हामीले नबुझेको, अथवा बुझ्नेहरूले नबुझेको हो, अथवा नबुझ्नेहरूले नबुझेको हो होइन। हामीले नबुझेको पनि हुनसक्छ नि त, तपाईँहरूले नबुझेको पनि हुनसक्छ नि त होइन। ज्ञानको कुरा त वृहत छ नि, ब्रह्माण्डको कुरा त वृहत छ नि, जान्ने सिक्ने मौका त दुनियाँलाई पाउँछ। तर हामीले अहिलेसम्म बुझेको र यो दस्तावेजमा जे लेखिएको छ
यो दस्तावेजमा लेखेको सत्य हो भने यो किमार्थ स्वीकार्य हुने छैन। बुझ्नु भएन? अब अन्तिम प्रश्न तपाईँलाई, तपाईँको पार्टीले संसदमा टेबल गर्नको लागि, एमसीसी टेबल गर्नको लागि सहमति जनायो। अब छलफल प्रधानमन्त्री शेरबहादुर देउवाले पनि पास गराउनको लागि सहमति जुटाउन प्रयास गरिरहनु भएको छ। तपाईँको पार्टीका अध्यक्षले पनि तपाईँका पार्टीका सम्मानित नेता झलनाथ खनाललाई जानकारी नगराइकन एमसीसी टेबल गर्ने सहमति जनाउनु भएको छ भनेर उहाँले आरोप पनि लगाउनु भएको छ। अब एमसीसी पास गर्नको लागि तपाईँका पार्टीका अध्यक्षले त्यसै गरी सहमति जनाउनु भयो भने तपाईँहरू के गर्नुहुन्छ? होइन, प्रश्न त होइन, उत्तर त मैले तपाईँलाई कस्तो दिने, फुलको जवाब फुलले दिने हो कि होइन पत्थरको जवाब पत्थरले दिने हो कि भन्ने सन्दर्भको मात्रै कुरा हो। मेरो पार्टी अध्यक्षले त्यो गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। यी यावत जवाफ टेबल गर्ने तपाईँलाई विश्वास थिएन होला? होइन, यी यावत जवाफहरू तपाईँले सोच्ने र पार्टीको तर्फबाट अथवा गठबन्धनको एउटा महत्त्वपूर्ण हिस्साको तर्फबाट सोच्ने अलिक फरक होला होइन। मलाई के अरे चाहिँ यो व्यवस्था के हो भन्ने सन्दर्भबाट जानु हो भने त्यहाँ त पार्टीकोले टेबल गर्ने ठिक थियो कि बेठिक थियो त्यहाँ भेट्नुहुन्छ। तर मेरो जनताको तहमा जानुहुन्छ अथवा विद्यार्थी आन्दोलनको जगमा जानुहुन्छ भने चाहिँ त्यो बेठिक थियो। किनभने हाम्रो संविधानलाई नि चुनौती दिनका निम्ति युवराज खतिवडाले 47 सालको संविधानलाई टेकेर संसदमा छिराउने काम गद्दार गर्ने काम त त्यहीँबाट गर्नुभएको छ नि त। त्यसो भएको कारणले हो त्यो कुराहरूलाई नेताहरूले सोच्नु पर्थ्यो। म त सम्मानित प्रधानमन्त्रीलाई भन्न चाहन्छु, शेरबहादुर देउवा ज्यूलाई, उहाँ एउटा चाहिँ लामो इतिहास भएको नेता हो, उहाँले यस्ता कुरा सोच्नु पर्थ्यो। यो टेबलिङ गर्नु अगाडि यी बारेमा पनि छलफल हुनु पर्थ्यो। तर सोचिएन। किन सोचिएन? त कहाँबाट भयो के भयो? नेताहरूप्रति मेरा प्रश्न, जनताका प्रश्न सबै रहन्छन्। तर अब मैले के अरे यो मेरो पार्टीले यतिकै टेबलिङ भएको कुरालाई चाहिँ पक्षमा मत हाल्छ भन्दा मलाई विश्वास छ कि यो संसदले पनि हाल्दैन। अहिलेको जुन संसद छ स्वयं शेरबहादुर देउवालाई पनि कता कता काउकुती लाग्नेछ एमसीसीको पक्षमा मत हाल्दाखेरि। किनभने उहाँ पनि जनताको प्रधानमन्त्री हो नि त। त्यो अहिले शेरबहादुर देउवा प्रधानमन्त्री हुनु भनेको त्यो चान्चुने विषयवस्तु होइन। लोकतन्त्रलाई बचाउनका निम्ति र लोकतान्त्रिक गणतन्त्रलाई समाप्त पार्ने बिचको ध्रुवीकरणको बिचमा जन्मेको प्रधानमन्त्री हो शेरबहादुर देउवा। हिजो 47 सालको संविधानमा अगाडि पछाडि बनेको प्रधानमन्त्री होइन। हिजो 58 सालमा चाहिँ संसद विघटन गरेको शेरबहादुर देउवा होइन। अहिले बनेको शेरबहादुर देउवाले पनि एमसीसीमा मत हाल्नका निम्ति उहाँले आफ्नो अनुहार 5 चोटि बालुवाटारको ऐनामा हेर्नुहुन्छ र भन्नुहुनेछ जनतालाई साँची राखेर म यो एमसीसीको पक्षमा मत हाल्दिनँ। अब तपाईँहरूलाई विश्वास छ एमसीसी पास हुन्छ, जसरी टेबल गर्न सहयोग गर्ने दलका नेताहरूले दलले पनि सहयोग गर्छन् भन्ने तपाईँहरूलाई विश्वास छ एमसीसी पास होला? विश्वासकै आधारमा टेबल भएको वचन पनि दिनुभएको छ पास गर्नको लागि। तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने टेबल गर्नुभन्दा पहिला बृहत्तर छलफल भएको छ एउटा उच्च राजनीतिक तहमा। उच्च राजनीतिक तहमा छलफल भइसकेपछि होइन भने यत्रो 6-7 महिना भयो प्रधानमन्त्री सम्माननीय शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभएको, यो बिचमा पनि टेबलिङ गर्न सक्नु पर्थ्यो। तर यो बृहत्तर एउटा कन्सेन्ससको बाटोतर्फ अगाडि बढिसके पश्चात टेबल गर्नुपर्ने अवस्था सिर्जना भएको। त्यति मात्र होइन, यसको बिचमा विहङ्गम छलफल भएको छ। यसमा कोभर्टली ओभर्टली दुइटै चाहिँ पोलिटिकल लेभलमा भन्दैछु है, फेरि यसमा अन्यथा नलागोस्। पोलिटिकल लेभलमा हायर पोलिटिकल एउटा लेभलको मेकानिजममा एकदमै रिगरस डिस्कसन भइसके पछाडि यसलाई टेबलिङ गर्ने सहमति भएको छ। विश्वास के छ भने नेपाली काङ्ग्रेस पार्टीले डे 1बाट आफ्नो पोजिसन फर्मली यसको एमसीसीलाई कसरी व्याख्या गर्ने, एमसीसी राष्ट्रको पक्षमा के छ भन्ने विषयमा यावत कुरामा मिहिन र गहन अध्ययन गरेर राष्ट्रको पक्षमा छ भन्ने यसको निचोड निकालिसके पश्चात र बुदागत रूपमा निकालेको छ। फेरि मैले अस्ति तपाईँलाई भने हाम्रो केन्द्रीय कार्य समितिको कार्य सम्पादन समितिले सबै बुदाहरू केलाएर सार्वजनिक गरिसकेको दस्तावेज छ। तर हिजो सत्तामा हुँदाखेरि एउटा चरित्र, सत्ताभन्दा बाहिर जाँदै गर्दा अर्को चरित्र देखाउने केपी शर्मा ओली लगायत प्रचण्डज्यूहरूको जुन अहिले व्यवहार देखिएको छ, यसलाई एउटै कुरा म भन्न चाहन्छु, स्नोली गस्टर, अङ्ग्रेजीमा एउटा शब्द छ स्नोली गस्टर। त्यो खालको ट्रेट नेपालको राजनीतिलाई धुमल्ने होइन। अब नेपाल साझा नेपालको विकासको निर्माणको लागि सबै दलहरू एक ठाउँमा आउनुपर्छ, एमसीसी पास गर्नुपर्छ। हस्, आजको कार्यक्रम हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादी पार्टीका भातृ संगठन अनेरा सुबीका अध्यक्ष सुदेश पराजुली र नेपाली कांग्रेसका युवा नेता डीबी सुनवार, यहाँ दुवैलाई धन्यवाद। धन्यवाद छ। नमस्ते। महत्त्वपूर्ण समय दिनुभयो। हामीलाई पनि जनताको बिचमा अझै परिष्कृत गर्ने, आफ्ना दृष्टिकोण राख्ने मौका हिमालजी लगायत टिभी टुडेले दियो। मेरो सङ्गठन अनेरा सुबीको तर्फबाट धेरै धेरै धन्यवाद छ। यहाँ आजको छलफल यहीँ सकिन्छ। कार्यक्रम जनताको कुराको यो विशेष लाइभबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते।